लेखक कृष्ण बीसी गरिबको जीवनको कविता शीर्षक छायामा उज्यालो धेरै छ, वर्ष भोकले कुहिएको, अझै मुस्कानको आस बोकेको। छानो तुप्रो झुप्रो, बाटो धुलोले ढाकिएको, तर हृदयमा आशाको किरण अझै जलिरहेको। हातमा लचक्दैन धनीको हात, तर माटोमा लेखिएका सपनाहरू अझै सुनिन्छ। साँझ पर्नासाथ थाकेको शरीर, तर मन अझै उड्न खोजिरहेको छ। छोटा आँखा ठुलो सपना बोकेर, साना कदमहरू ठुलो बाटो हिँड्दै। कसैले सुन्दै छैन भन्ने डर छैन, कसैले बुझ्दैन भने पनि मनले भनेको बुझ्छ। घामको तातोले झुल्सिएर, पानीको चिसोले नाङ्गिएर, जीवनको सङ्घर्षमा हर दिन नयाँ कहानी लेखिन्छ। तर आशाको रङ कहिल्यै मेटिँदैन। बिहानको सूर्यले नयाँ आशा ल्याउँछ, तर बाटो अझै धुलोले भरिएको छ। साना हातहरूले भारी काम उठाउँछन्, अझै भोकको पीडा छ, तर आँखामा सपनाको उज्यालो झल्किन्छ। माटोले छोपेको बाटो, पानीले धुने बाटो, पानीले धुने बाटो, यी सबै सङ्घर्षका कहानीहरू मनमा लेखिएका छन्। सपनाहरू अझै हराएका छैनन्, अझै हरियो आशाको बिउ बोकेका छन्। छोटो घर, सानो कोठा, तर हृदयमा विशाल आशा। समयले कहिले रोकिने छैन, जीवनले कहिले थाक्ने छैन, तर मनको आवाज सधैँ बलियो हुन्छ। घाम डुब्दै गर्दा रातको अन्ध्यारो आउँछ, तर आँखामा उज्यालो आशाको किरण रहन्छ। साना हातहरू, ठुला काम, अझै मुस्कान खोज्दै, अझै सपना बुन्दै। माटोको धुलो, बाटोको ढल, सबैले लेखेका छन् उनीहरूको कथा। साँझ पर्नासाथ शरीर थाक्छ, बेन चढे, नाते जल्ते। माटोको धुलो, बाटोको ढल, सबैले लेखेका छन् उनीहरूको कथा। तर मन अझै उड्न खोज्छ, आकाशमा सितारा जस्तै आशा झल्किन्छ। भोकको पीडा, थकाइको भार, तर हृदयमा प्रेम र साहस अझै जीवित छ। सपनाहरू हराएका छैनन्, अझै हरियो आशाको बिउ छ। समयले कहिले रोकिने छैन, जीवनले कहिले थाक्ने छैन, तर मनको आवाज सधैँ बलियो रहन्छ। घाम डुब्दै गर्दा रातको अन्ध्यारो आउँछ। छोटो घर, सानो कोठा, तर हृदय विशाल, सपना ठुलो, इच्छा अझ ठुलो। संसारले देख्दैन भनेर डर छैन। छोटो घर, सानो कोठा, सपना ठुलो, संसारले देख्दैन भनेर डर छैन। छोटो घर, सानो कोठा, संसारले देख्दैन, सपना ठुलो, संसारले देख्दैन भनेर डर छैन। छोटो घर, सानो कोठा, संसारले देख्दैन, संसारले बुझ्दैन भनेर निराशा छैन। सपनाको पाना अझै खुलिरहेका छन्, जुन दिन उज्यालो हुनेछ। हरेक कठिनाई, हरेक दुख मनलाई अझ बलियो बनाउँछ। हरेक आँसु, हरेक पीडा सपना साकार बनाउन मद्दत गर्छ। जीवनको बाटो लामो छ, तर हृदयको प्रकाश कहिले मेटिँदैन। भोलि नयाँ आशा, नयाँ उज्यालो, नयाँ कथा, नयाँ यात्रा। हाम्रो सङ्घर्ष, हाम्रो सपना, अविरल जीवनको गीत।